ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकविन्दुहरूमा हार्दिक नमस्कार छ म को ज्योतिष साथी ज्योतिष केशव गौतम ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले ज्योतिष वास्तु धर्मदर्शन संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ यसै सिलसिलामा आज हामी हजुरहरूलाई दुई हजार अठहत्तर साल श्रावण तेइस गते शनिबारदेखि दुई हजार अठहत्तर साल श्रावण उनातिस गते शुक्रवार शुक्रबारसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ सबैभन्दा पहिला मेष राशि मेषराशि हुनेहरूका लागि साताको आरम्भमा अतिथिको सेवा गर्ने मौका मिल्नेछ धन अलङ्कारको लाभ हुनेछ व्यापार व्यवसायमा सफलता प्राप्त गर्दै जानुहुनेछ मिष्टान्न भोजनका सु अवसरले मनमा प्रसन्नताको भाव विकास गराउन सक्ने समय रहेको देखिन्छ मेष राशि हुनेहरूका लागि साताको मध्य समयमा स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्नेछ सोजनमा विवाद काम कार्यहरूमा अवरोध मनमा असन्तोषका मात्राहरू बन्न सक्ने समय रहेको देखिन्छ मेष राशि हुनेहरूका लागि साताको अन्तिम समयमा भय पैदा हुन सक्नेछ मान्यजनहरूबाट धोका सहनु पर्ला धन नाशका साथै सन्तान तथा परिवारजनका बिचमा मतभेद विकास हुन सक्ने समय रहेको देखिन्छ यसै गरी वृष राशि वृष राशि उनीहरूका लागि साताको आरम्भमा मान्यजन तथा ठुला व्यक्तिहरूबाट सहयोग मिल्नेछ पदोन्नतिको सम्भावना देखिन्छ भने सोचेका कामहरूमा सफलता मनमा उत्साह बढ्न सक्ने समय रहेको छ वृष राशि उनीहरूका लागि साताको मध्य समयमा अतिथिको आगमनले मनमा हर्ष बढाउन सक्नेछ काम कार्यहरूमा सफलता धन वस्त्र लाभ मिष्टान्न भोजन र व्यापार व्यवसायमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुने समय रहेको देखिन्छ वृष राशि उनीहरूका लागि साताको अन्तिम समयमा शत्रुबाट भय पैदा हुन सक्नेछ आर्थिक सङ्कटको सामना गर्नुपर्ला धन नाशको योग रहेको छ भने अरुचिका मात्राहरू पनि बढ्दै जान सक्ने समय रहेको देखिन्छ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि साताको आरम्भमा मान्यजनहरूबाट असहयोग धनहानि स्थानान्तरणको सम्भावना रहेको छ भनेदेखि सन्तान तथा परिवारजनहरूबाट पनि असहयोग व्यापार व्यवसायमा सोचे जति सफलता प्राप्त गर्न सक्नुहुने छैन मिथुन राशि हुनेहरूका लागि साताको मध्य समयमा विशिष्ट व्यक्तिहरूबाट सुख र सहयोग मिल्नेछ पदोन्नतिको सम्भावना पनि देखिन्छ स्वास्थ्यमा सुधार र सोचेका कामहरूमा पनि सफलता मिल्दै जान सक्नेछ भनेदेखि सामाजिक सम्मानको पनि योग रहेको छ मिथुन राशि हुनेहरूका लागि साताको अन्तिम समयमा स्त्रीहरूबाट सुख र सहयोग मिल्नेछ यात्रामा सवारी सुख रहेको छ मिष्टान्न भोजन प्राप्ति हुनेछ भनेदेखि सैनिक सुखले मनमा प्रसन्नताको भाव विकास गराउन सक्ने समय रहेको देखिन्छ यसै गरी कर्क राशि कर्क राशि हुनेहरूका लागि साताको आरम्भमा शारीरिक अस्वस्थता बढ्नेछ मानसिक चिन्ताले सताउन सक्ने समय रहेको छ शत्रुले काम कार्यहरूमा अवरोध गर्न सक्नेछन् हानि र मानसिक असन्तोष मात्रा पनि बढ्दै जान सक्ने समय रहेको देखिन्छ कर्क कर राशि हुनेहरूका लागि साताको मध्य समयमा देश देशान्तरको यात्राका सु अवसरहरू मिल्नेछन् धन धेरै खर्च हुनेछ आम्दानीको मात्राभरि घट्दै जानेछ मान्यजन वा विद्वान वर्गबाट सोचे जति सहयोग पनि प्राप्त गर्न सक्नुहुने छैन मानसिक पीडाले पनि सताउँदै जान सक्ने समय रहेको देखिन्छ कर्क कर राशि हुनेहरूका लागि साताको अन्तिम समयमा शत्रुनाशको योग रहेको छ धन लाभ हुन सक्ला उद्योग व्यवसायहरूबाट सोचे जति सफलता प्राप्त गर्दै जान सक्नुहुनेछ भने स्वास्थ्यमा पनि सुधार उत्पन्न हुन सक्ने देखिन्छ यसै गरी सिंह राशि सिंह राशि हुनेहरूका लागि साताको आरोमा स्त्री पक्षहरूबाट सुख र सहयोग हुनेछ व्यापार व्यवसायमा पनि सफलता मिल्दै जान सक्नेछ मिष्टान्न भोजन र यात्रा सुखले गर्दा अत्यन्तै मन प्रसन्न रहन सक्ने देखिन्छ सिंह राशि हुनेहरूका लागि साताको मध्य समयमा अरुचि वा अपजको मात्राहरू बढ्दै जान सक्नेछन् रोगको प्रकोपले पनि सताउन सक्नेछ आर्थिक सङ्कटको सामना गर्नुपर्ने पनि हुनसक्ला प्रवासमा रहेकाहरूका लागि दुःख र अशान्तिहरू थपिँदै जान सक्नेछ झै झगडामा पर्नुपर्ने अवस्था हुन सक्ला भने विष भएको समस्याका कारणले गर्दा मानसिक चिन्ता पनि थपिन सक्ने समय रहेको देखिन्छ सिंह राशि उनीहरूका लागि साताको अन्तिम समयमा पुत्र परिवारजनहरूबाट धोका सहनु पर्ला पठन पाठन कार्यमा आलस्यता बढेर जानेछ भने काम कार्यहरूमा पनि अवरोधको सामना गर्नुपर्ने समय रहेको देखिन्छ कन्या राशि कन्या राशि हुनेहरूका लागि साताको आरम्भमा शत्रुनाश धन लाभको योग रहेको छ काममा उत्साह थपिनेछ व्यापार व्यवसायमा पनि जोस र जाँगर बढ्दै जान सक्नेछ र पारिवारिक सुखले मनमा प्रसन्नताको मात्रा बढाउन सक्ने समय रहेको देखिन्छ कन्या राशि हुनेहरूका लागि साताको मध्य समयमा स्त्री पक्षीहरूबाट सुख र सहयोग मिल्नेछ धन लाभ हुन सक्ला यात्रामा सवारी सुख रहेको छ भनेदेखि व्यापार व्यवसायमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ मान सम्मानका साथै यश प्राप्त हुन सक्ने समय रहेको देखिन्छ कन्या राशि हुनेहरूका लागि साताको अन्तिम समयमा स्वास्थ्यमा केही समस्या उत्पन्न हुन सक्नेछ धन नाश पेट सम्बन्धी विकार सताउन सक्ला परिवारमा विवाद बढ्दै जानेछ भनेदेखि मानसिक असन्तोषहरू पनि बन्न सक्ने देखिन्छ तुला राशि तुला राशि हुनेहरूका लागि साताको आरम्भमा कार्यनाशको योग रहेको छ सन्तान तथा परिवारजनहरूबाट असहयोग मिल्नेछ अध्ययन अध्यापन कार्यमा आलस्यता बढ्दै जान सक्ने समय रहेको देखिन्छ तुला राशि हुनुहरूका लागि साताको मध्य समयमा शत्रुनाश मित्र सुख उद्योग व्यवसाय र कल कारखानाबाट राम्रो सफलता प्राप्त हुनेछ लाभ मान सम्मान मिल्नुका साथ साथै मानसिक हर्षका मात्राहरू पनि बढ्न सक्ने समय रहेको देखिन्छ तुला राशि हुनेहरूका लागि साताको अन्तिम समयमा लक्ष्मीको कृपा प्राप्त हुन सक्नेछ वस्त्र लाभ मान सम्मान मिल्नेछ भनेदेखि काम कार्यहरूमा पनि जोस र जाँगर बढ्दै जान सक्ने समय रहेको देखिन्छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि साताको आरम्भमा गृहकलले सताउन सक्नेछ उदर सम्बन्धी अथवा पेट सम्बन्धी विकारले सताउन सक्ला भने खानपिनका कारणले गर्दा अस्वस्थताहरू बढ्दै जान सक्नेछ मानसिक चिन्ताहरू पनि थपिन सक्ने समय रहेको देखिन्छ वृश्चिक राशि हुनेहरूका लागि साताको मध्य समयमा कार्य सिद्धिको योग रहेको छ अध्ययन अध्यापन कार्यहरूमा रुचि बढेर जानेछ सन्तान तथा परिवार परिवारजनमा सुख धन वस्त्र लाभको योग रहेको देखिन्छ साताको मध्य समयमा कार्य सिद्धिको योग रहेको छ अध्ययन अध्यापन कार्यमा पनि रुचि बढेर जानेछ सन्तान तथा परिवारजनहरूका बिचमा सुख धनलाभ र वस्त्र लाभ रहेको देखिन्छ वृश्चिक राशि हुनेहरूका लागि साताको अन्तिम समयमा धननाश कुटुम्ब जनहरूबाट धोका पर्ला मानसिक चिन्ता थपिँदै जान सक्ने समय रहेको छ भनेदेखि धनहानि र समाजबाट अपमानित हुनुपर्ने समय रहेको देखिन्छ यसै गरी धनु राशी, धनु राशी हुनेहरूका लागि साताको आरम्भमा विजय प्राप्तिको योग रहेको छ उद्योग व्यापार व्यवसायमा सफलता मिल्नेछ धनलाभ साथी सहकर्मीहरूबाट सुख र सहयोग मिल्न सक्ने समय रहेको देखिन्छ धनु राशि हुनेहरूका लागि साताको मध्य समयमा मानसिक भय पैदा हुन सक्नेछ पेट सम्बन्धी विकारले सताउन सक्ला सोजनका बिचमा झै झगडा सक्ला मानसिक चिन्ताले सताउन सक्नेछ भनेदेखि गरेका कामहरू नाश हुन सक्ने समय रहेको पनि देखिन्छ धनुशि हुनेहरूका लागि साताको अन्तिम समयमा अन्न धन वस्त्र लाभको योग रहेको छ मिष्टान्न भोजन शैली सुखले गर्दा मनमा प्रसन्नताको मात्राहरू बढाउन सक्ने समय रहेको देखिन्छ यसै गरी मकर राशि मकर राशि हुनेहरूका लागि साताको आरम्भमा धननाश सोजनहरूबाट असहयोग भोजन तथा निद्रामा असुविधा मानसिक चिन्ता पनि थपिँदै जान सक्ने समय रहेको देखिन्छ मकर राशि हुनुहरूका लागि साताको मध्य समयमा विजय प्राप्तिको योग रहेको छ उद्योग व्यापार व्यवसायमा सफलता मिल्नेछ धनलाभ लाभले मनमा प्रसन्नताको भाव बढाउन सक्ने समय रहेको देखिन्छ मकर राशि हुनेहरूका लागि साताको अन्तिम समयमा स्वास्थ्यमा बाधा धन हानि सोजनमा विवाद कार्यहरूमा अवरोध र मनमा अशान्तिका मात्राहरू पनि बढ्दै जान सक्ने समय रहेको देखिन्छ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि साताको आरम्भमा अन्न धन वस्त्र लाभको योग रहेको छ मिष्टान्न भोजन र मित्रजनहरूबाट सुख र सहयोग मिल्नेछ हाँसी मजाकमा समय व्यतीत रहन सक्ने समय रहेको देखिन्छ कुम्भ राशि हुनेहरूका लागि साताको मध्य समयमा धन लाभ मान सम्मान मिल्नेछ स्वजन काबाट विशेष सहयोग मिल्नेछ भने अध्ययन अध्यापन कार्यमा पनि रुचि बढ्दै जानेछ सुखद वार्तालापले मनमा प्रसन्नताको मात्रा बढाउन सक्ने समय रहेको देखिन्छ कुम्भ राशि हुनेहरूका लागि साताको अन्तिम समयमा धनलाभ व्यापार व्यवसायमा सफलता मान सम्मानमा वृद्धि र मनमा हर्षका मात्राहरू बन्न सक्ने समय रहेको देखिन्छ मीन राशि मीन राशि हुनेहरूका लागि साताको आरम्भमा स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्नेछ आर्थिक सङ्कटको सामना गर्नुपर्ला सोजनमा विवाद काम कार्यहरूमा अवरोधको सामना गर्नुपर्ने समय रहेको देखिन्छ मीन राशि हुनेहरूका लागि साताको मध्य समयमा वस्त्रलाभ हाँसख्यालमा समय व्यतीत हुन सक्नेछ मित्रजनहरूबाट सुख र सहयोग मिल्नेछ मिष्टान्न भोजनका अवसरहरू मिल्नेछन् मनमा उत्साह बढ्नुका साथ साथै मान सम्मान पनि प्राप्त हुन सक्ने समय रहेको देखिन्छ मीन राशि हुनेहरूका लागि साताको अन्तिम समयमा विशिष्ट व्यक्तिहरूबाट सुख र सहयोग मिल्नेछ मान सम्मान बढ्नेछ र पदोन्नति हुन सक्ने समय पनि रहेको छ भनेदेखि सोचेका कामहरूमा पनि सफलता मिल्दै जाँदा कामप्रतिको उत्साह भाव बढेर जान सक्ने समय रहेको देखिन्छ साप्ताहिक राशिफलमा जे जस्ता विषयवस्तुहरूको बारेमा चर्चा गरिए ता भए पनि यस साता हजुरका लागि अत्यन्तै सुखद व्यतीत हुन सकोस् अत्यन्तै रचनात्मक हुन सकोस् र विशेष सफलतायुक्त कामले यो साता व्यतीत रहोस् धन्यवाद